केही दिन अघि हामी देवघाट पुगेका थियौँ। त्यहाँको एक दृश्यले हाम्रो मन भावविहल भयो। मान्छे कोही मोटा हुन्छन्, कोही पातला, यो त सामान्य कुरा हो। तर सम्हाल्न नसक्ने गरी अस्वस्थ रूपमा मोटो हुनु दुःख लाग्दो र डरलाग्दो कुरा हुँदो रहेछ। यस्तो बिजोगभरमा बस्न सक्दिनँ, अर्कामाथि बोझ बनेर बस्न सक्दिनँ भनेर चाहिँ मनमा त्यसरी अहिले त त्यस्तो आउँदैन नि, आउँदैन। बुढीले नि मलाई यसरी अब किन त्यस्तो सोच्नुहुन्छ, तपाईँको ठाउँमा म भएको भए त्यसै गर्नु गर्नुहुन्छ त्यसरी भनेर हिम्मत हिम्मत हाट दियो। कृष्ण दाईले हामीलाई यहाँ अटोमा लिएर हिँडिरहनु भएको छ। दाई जाउँ। हस् है साथीहरू, ल नमस्कार। पातलो ज्यान लिएर परदेश गएका कृष्ण दाई फर्किँदा 140 केजी भएर फर्किएछन्। त्यति बेला मरे नि बाँचे नि म आफ्नै देशमा मर्छु। मैले त्यो आफ्नो साथीहरू त्यो हाकिम साहबलाई जति बेला गए पनि मलाई घर पठाइदिए, सेन्ड मी होम भन्थ्यो, मैले जति बेला मलाई घर पठाइदिए। उनीहरूले भन्थ्यो तिमीलाई उपचार हुन्छ, यहाँ एक वर्ष र बसे पनि उपचार हुन्छ, तिमीलाई सन्चो पारेर पठाउँछौँ। म आफैलाई के भयो भयो कि बस्ने पनि मन पनि लागेन, अनि जान्छु मरे नि परिवारको काखमा मर्छु, आफ्नो देशको माटोमा मर्छु भनेर म आएको। उनको यो अवस्था कसरी भयो होला, आजको यो भिडियोमा हामीले प्रस्तुत गर्दैछौँ। धार्मिक स्थल देवघाटमा लिएको यो भिडियो पुरा हेरेर लाइक कमेन्ट गर्न नबिर्सनु होला। दुवैजनालाई स्वागत छ। नमस्कार। हजुर धन्यवाद, नमस्कार। म पुण्य गौतमको तर्फबाट पनि। कृष्ण दाई यति बेला तपाईँलाई कस्तो छ? ठिकै छ, अलिकति खोकी लागिराखेको छ चिसो बढी भएर। स्वास्थ्यमा पनि केही समस्या भएको छैन? त्यो अलिक सास फेर्न गाह्रो भएको, सास फेर्न गाह्रो भएको छ है। हजुर। हामी सम्पूर्ण मिडियालाई पनि यहाँसम्म ल्याउनका लागि पुण्य सरले धेरै फलो गरेर यहाँ ल्याउनु भएको छ, उहाँको बारेमा पहिला पुण्य सरले थोरै केही बताइदिनुहोस् त। मलाई तपाईँहरूले जानकारी दिनु हो, उहाँको भिडियो त मैले हेरिरहेको, उहाँलाई मिडिया मार्फत देखिरहेको, सायद उहाँले पनि मलाई चिन्नु हुँदो रहेछ, अघि भन्दै हुनुहुन्थ्यो। कृष्णजीको जुन शारीरिक संरचना छ अहिले उहाँ एकदम स्वास्थ्य गरिरहनु भएको छ, दम बढेको अवस्था। उहाँ वास्तवमै एउटा समाजको उदाहरणीय व्यक्तित्व हो। यो अवस्थामा पनि श्रम गरेर खानुपर्छ भन्ने मान्यता उहाँले स्थापित गर्नुभएको छ र उहाँलाई हर किसिमको सहयोग उपलब्ध गराउनुपर्छ। अहिले कति वर्षको हुनुभयो तपाईँ? म 40 वर्षमा पुग्नुभयो, मभन्दा अलिकति कान्छो हुनुहुँदो रहेछ उमेरमा। तर अब एउटा एक्सिडेन्टपछि उहाँको शारीरिक संरचना यस्तो भयो, त्यसकारण उहाँ एउटा नमुना आदर्श पात्र हुनुहुन्छ र म उहाँलाई सम्मान गर्न चाहन्छु र उहाँलाई देश विदेशबाट सहयोग गर्ने साथीहरूले सहयोग पनि गरौँ भन्न चाहन्छु। हाम्रो कृष्ण दाई यो शारीरिक संरचनामा मोटो हुनुहुन्छ, खासमा यो कसरी यस्तो हुनुभयो, के समस्या भएको थियो तपाईँ विदेशमा हुँदा चाहिँ, खास के भएको? म विदेशमा हुँदाखेरि भन्दा पनि पहिला चाहिँ म तपाईँहरू जस्तै नर्मल पातलै मान्छे हो। यहाँ काम गर्दाखेरि यहाँ अब यहाँ पनि म पहिला ड्राइभिङै गर्थेँ, बस चलाउँथेँ, बस ट्रक सबै चलाएँ, अनि त्यति बेला त सम्म पातलै थियो। अनि विदेश जाने बेलासम्म पनि म लगभग 98 केजीको थिएँ। पुरै स्वास्थ्य जम्मै जाँचेर नै लाने हो उनीहरूले, होइन, सबै जाँचेर राम्रो तरिकाले म गएको हो, आफूले सलेट भएरै गएको, कतै केही यसरी पैसा खुवाएर घुस खुवाएर त्यसरी गएको होइन। अनि त्यसरी सलेट भएर गएपछि अनि उहाँ पुगेपछि अब 98 बाट 108 किलोसम्म बढियो। यसो हेर्दा आफ्नो ज्यान अब हेर्दाखेरि ठिकै छ, केही पनि भएन जस्तो लाग्ने, अनि त्यस्तो लाग्ने गर्दै बढ्दै गएको चाहिँ अब महसुसै भएन, बढ्दै गर्न जाँदाखेरि अहिले हाल तपाईँहरूको सामने छु, यो अवस्थामा छु अहिले। अब त्यही हो, बढ्दै गयो आफै। अहिले कति किलोको हुनुहुन्छ? अहिले 120 किलो होला लगभग, मैले 1.5 महिना अगाडि जोग्दाखेरि त्यतिखेरमा, अहिले कति छु अब घट्या नि हुनसक्छ, बढ्या नि हुनसक्छ है। तपाईँ चाहिँ काम गर्ने क्रममा चाहिँ कोठामै एकचोटि अचानक ढले भन्नुभयो, खास के भयो? कोठामा होइन, यस्तो म 6 वर्ष बसेर, 6 वर्ष लगभग बसेँ, 2013 गएर 2018 आएको हो। त्यो अनि तपाईँको
यहाँबाट तिन छुट्टी आएर जाँदा तिन छुट्टी आउने जाने गरेँ, तेस्रो छुट्टी आएर जा गएको सात दिनको दिनमा साइड अब ट्रक चलाउने टेलर अनि फ्रिजवाला ट्रक चलाउँथेँ। अनि डिस्पोज गर्नु पर्थ्यो, डिस्पोज भनेको मतलब अब तपाईँको एक्सपायर भएको चामल रासनहरू यताउता कुखुरा होइन कुखुरा चिकन मटनहरू दुध महीहरू त्यस्तो डिस्पोज गर्ने एउटा एरिया हुन्छ विदेशमा होइन, अब त्यसलाई मिसाइड एरिया भन्थ्यो, नगरपालिका जस्तो कि हाम्रो फुड वेस्टहरू अब स्क्रापहरू यस्तो फाल्ने हरेक हरेक तरिकाको चिजहरू फाल्छ हो त्यस्तोमा फाल्न जाँदाखेरि सायद पहिल्यैबाट त्यही ठाउँमा एरियामा कसैले अब केमिकल अथवा के एकदम खार आइरहेको थियो कि त्यहाँ पहिलेबाट हामीले फाल्ने त्यही साइडमा हामीले फाल्ने अनि फाल्दाखेरि खाएर चाहिँ मतलब दमको बेथा हुँदा त्यसले चाहिँ लास्टै सास फेर्न बाधा चाहिँ बनायो ल अब हामीलाई छिटोभन्दा छिटो अब त्यो प्यारेड थियो 10-11 प्यारेडमा थियो त्यसलाई छिटो झार्यौँ हामीले 20-25 मिनटमा झार्यौँ, झारेर अनि हेल्पर भाइहरूले झारे आफूले गरेर सब गरेर झारेर त्यहाँबाट निस्किहाल्यौँ। निस्केपछि केही बेर त मलाई त एकदम छाती जाम भयो जस्तो एकदम गाह्रो भयो क्या, गाह्रो भयो रुममा आयौँ, आएर जसरी जसरी रुममा ल्याए आइपुग्यो रुममा आएपछि त्यति बेलासम्म त्यस्तो खास केही भएको थिएन, खानासाना खाएँ खाएर अनि फेरि बेलुकालाई पनि एयरपोर्टको पनि काम हुन्थ्यो, एयरपोर्टबाट कारको कलेक्सन छ जानु होला भनेर भन्थ्यो अनि बेलुका आफ्नो टाइममा नाइट ड्युटी छ रेस्ट गर्नु खानासाना खाएर अनि बेलुका जानु भने मलाई हाकिम ल्याएन भनेपछि त्यसरी अनि बेलुका जाने भनेर ड्युटी जाने भनेर उठेको त अनि रुममै यसरी टोइलेट जाँदै चक्कर लाग्यो क्या सास फेर्न लास्टै बाधा भयो अनि त्यसपछि मैले सेक्युरिटीलाई रिपोर्ट गरेँ त्यहाँ अनि हाम्रो वेलफेयर डिपार्टमेन्टको क्याम्पस भन्छौँ हामीले उसलाई रिपोर्ट गरेपछि उहाँले एम्बुलेन्स बोलायो, एम्बुलेन्स बोलाएर एम्बुलेन्समा चढ्नसम्म लास्टै बनाएको थियो क्या एकदम चक्क एकदमै आँखा अगाडि अँध्यारो छान थाल्यो अनि हस्पिटल पुग्यो हमाद हस्पिटल उहाँको सरकारी हस्पिटल ठुलो अनि तपाईँको त्यहाँ पुगेपछि त्यहाँसम्म पुगेको याद छ मलाई त्यहाँबाट केही सुई लगाइदिएको थियो त्यहाँबाट होस् छैन अनि 21 दिनसम्म पुरै 21 दिनसम्म बिहोस कोमामा केही थाहा छैन मलाई 21 दिनसम्म म भएको मेरो कुन ग्यास रहेछ त्यो विशाल ग्यास भने के ग्यास हो ग्यास खाएर आएको थियो त्यति थाहा छ मलाई सबै प्रकारका ग्यासहरू मिस्यो जुन तपाईँलाई तपाईँले यस्तो अब त्यस्तो ठाउँमा त जानु भएको छैन पक्कै नगरपालिकाको यही काठमाडौँमा टेकुमा त्यो फाल्छ त्यो ठाउँमा कस्तो दुर्गन्ध आउँछ एउटा एक प्रकार ग्यासै निस्किन्छ कि त्यहाँबाट त्यस्तै टाइपको ग्यास त्यहाँ पनि कि तपाईँ त्यस्तो भइसकेपछि जुन 21 दिनपछि होस आयो भन्नुभयो त्यति बेला तपाईँले चाहिँ होस आइसकेपछि आफूलाई त्यो देख्दा त्यो घटना सबै सम्झिँदा कस्तो लाग्यो तपाईँलाई लाग्छ नि धेरै एकदम त्यस्तो त कसैलाई मलाई संसारमा सबभन्दा मन नपरे मन नपरेको मान्छेलाई पनि त्यस्तो नहोस् जो जुन अवस्थामा आयो नि त्यो नरकको जिन्दगी नहोस् नरकको जिन्दगी नै मैले बिहोरेको हो 21 दिनसम्म मेरो घरमा सम्पर्क थिएन कसैसँग अनि उहाँको साथीहरू पनि आउने आउन त म बेहोसीको अवस्थामा को आयो को गयो थाहा छैन हस्पिटलमा केयर सेयर त गरेको अनि 21 दिनपछि होस आएपछि मेरो एकदम नजिकको साथी चितवनको भाइ हुनुहुन्छ त्यहीँको हेटौँडाको भाइहरू होइन अनि मेरो आफ्नै भाइहरू यताको सबैजना आयो भेट्नलाई भेट्न आएपछि मलाई त्यसपछि बल्ल अनि सबलाई चिने त्यस्तै त्यस्तै गर्दै गर्दै अनि 3 महिना भएको हस्पिटलमा बसेँ अनि अलिकति जस मोटोपन त बढीकै पुरै 146 किलोको भएको थिएँ म त्यहाँ त्यतिखेर 20-25 होला घटेको त्यसरी भएको थियो त्यति बेला अनि त्यसरी साथीभाइसँग सम्पर्क भयो भएपछि अनि 3 महिनामा अनि म सबै साथीहरूले भन्थेँ कि अब यो मान्छे बाँच्दैन होला मर्छ यो मान्छे मर्छ खै के के हो यस्तो उठ्नै नसक्ने क्या नाकमा पाइप अब कस्तो कस्तो ठाउँमा पाइप हाल्थ्यो नाकमा पाइप अनि मुखमा पाइप होइन यस्तो यहाँ अब सिरिन्जहरू अब त्यो न पछाडि अगाडि जम्मै त्यो अब लाग्छ नि दुख्ने आइआ ठाम सार्दा दुख्ने कस्तो हुने एकदम अनि यो भाग पुरै मरेको म उठेर हिँड्न सक्छु होला जस्तो कहाँ सक्नु डङ्लङ डुङ्लङ लडेको म त्यति बेला साथीहरूले त नेपाल जान समेत सक्दैन भन्ने खालका कुराहरू सोच विचार गर्नु गऱ्यो लाग्थ्यो म सजिलै अब नेपाल जान्छु होला भनेर त्यति बेला मरे नि बाँचे नि म आफ्नै देशमा मर्छु मैले त्यहाँ आफ्नो साथीहरू त्यो हाकिम साहबलाई जति बेला गए पनि मलाई घर पठाइदिएँ सेन्ड मी होम भन्थेँ मैले जति बेला मलाई घर पठाइदिएँ उनीहरूले भन्थ्यो तिमीलाई उपचार हुन्छ यहाँ एक वर्ष र बसे पनि उपचार हुन्छ तिमीलाई सन्चो पारेर पठाउँछौ म आफैलाई के भयो कि बस्ने पनि मन पनि लागेन अनि जान्छु मरेँ परिवारको काखा मर्छु आफ्नो देशको माटोमा मर्छु भनेर म आएको तपाईँलाई उपचार खर्च त्यतिखेर वहीँको सरकारले गरिदियो अथवा कम्पनीले गरिदियो कम्पनीले गर्यो कम्पनीले सरकारले हाम्रो इन्सुरेन्स हुन्छ यहाँबाट जाने राम्रो कम्पनीको कामदारहरूको सबैको इन्सुरेन्स हुन्छ हस्पिटलको चाहिँ के भएको खास कारण तपाईँलाई के कारणले यस्तो हुनु पुग्यो भनेर चाहिँ तपाईँलाई केही त्यस्तो इन्फेक्सन भएको भन्दै थियो त्यही हो उसले भनेको इन्फेक्सन भनेर मेरो यहाँ चिरेको छ नि त यहाँ चिरेको छ ढाडमा चिरेको
छ अपरेसन गरेछ अपरेसन गरेछ तर केको अपरेसन गरे मलाई थाहा छैन है म त्यो बिउसी अवस्थामा हुँदाखेरि अनि मैले उहाँलाई सोधेँ यो मलाई किन यस्तो चिरफार गरे यस्तो घाउ कसरी भयो भनेर सोध्दाखेरि तपाईँलाई यहाँ यस्तो बेडमा सुत्दा सुत्दा तपाईँको यहाँ पाकेको थियो यस्तो भएको थियो अनि चिरेको भनेर चाहिँ भयो तपाईँको अलिकति हजुर अलिक पारिवारिक जिन्दगीबारे मलाई जान्न जिज्ञासा लाग्यो तपाईँ जन्मिएको कहाँ ठ्याक्कै म जन्मिएको त इन्डिया हो हुर्केको नेपालमै ए कृष्ण पन्त भन्ने बित्तिकै यहाँ तपाईँहरूको पुर्ख्यौली थलो कता तनहुँ जिल्ला अब खैरिनबाट माथि जानुपर्छ ताकमारे हजुर अनि पढाइ लेखाइ कति भयो तपाईँको पढाइ लेखाइमा मित्रता माविमा पढेको हो हजुर नौ क्लाससम्म दस क्लाससम्म पढेँ अनि विदेश कहिले जानुभयो म विदेश गएको 2013 ए सन् 2013 फर्स्ट टाइम गएको सेकेन्ड टाइम गएको 2013 हजुर त्योभन्दा अगाडि 2008 गरेँ हजुर कुन देश जानुभयो कतारमै जानुभयो भनेपछि यो दुर्घटनापछि अब तपाईँको जस्तो पारिवारिक पृष्ठभूमि कस्तो छ अब आफ्नो सम्पत्ति घर परिवार कस्तो छ को हुनुहुन्छ फ्यामिली मेरो फ्यामिलीमा म छु मेरो श्रीमती हजुर अनि मेरो छोरी हजुर यहाँ चाहिँ हजुर अनि उता चाहिँ मेरो दुई भाइ दाजुभाइ छन् हजुर एउटा भाइ साउदी नै छ दाइ चाहिँ त्यही नेपालमै हुनुहुन्छ हामी दुई भाइ नै कता अनि तपाईँहरूको जग्गा जमिन कता छ जमिन त छैन हजुर एउटा घर छ अनि यो अटो आफै हो तपाईँको होइन लोनमा हो यो पनि ए लोनमा भनेपछि आर्थिक अवस्था एनकेन प्रकार चलिरहेछ प्रबन्ध भइरहेछ अनि मैले एउटा जिज्ञासा राखेँ तपाईँलाई त्यस्तो शारीरिक रूपमा कष्ट भएको बेला पछि जब तपाईँको होस खोल्यो परिवारको सदस्य वहाँ जानुभयो कि भएन अथवा रेखदेख देखभाल कस्तो भयो परिवारको सदस्य यहाँबाट त जान मिलेन नि त हजुर अब भन्न त भन्थ्यो कि तिम्रो फ्यामिलीले झिकाम आउन आउन मिल्छ भन्दाखेरि अनि म नै बस्न मन नलाएर मनपुर जान्छु त्यही अनि झिकाम त भन्दै थियो हजुर अनि तर पछि अनि क्यान्सल गरेर अनि मै नै यहीँ आएँ अनि बिहाबारी कहिले भयो बिहाबारी 2058 सालमा ए 58 भनेपछि तपाईँ त्यतिखेर मोटो त हुनुहुन्थ्यो तर ह्यान्डसम खालको मोटो थिइनँ म दुब्लै थिएँ ठिक दुब्लै हुनु सोलो मोले दुब्लै है ती फोटोहरू कहिलेकाहीँ फेसबुकमा राखिदिँदा रमाइलो हुन्छ नि त पुराना फोटोहरू छ फोटोहरू है त्यो नाइस मेमोरी फ्ल्यासब्याकमा जाँदा अनि तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ नि मेरो आफ्नो जिज्ञासा हो म प्रश्नकर्ता मिडियाको मान्छे त होइन सामाजिक राजनीतिक अभियन्ता हुँ जस्तो अहिले तपाईँले यो कामहरू गरिरहनु भएको छ नि श्रम गरेरै खानुभएको छ तपाईँलाई यस्तो काम गर्नु पर्दैन हामी संरक्षण गर्छौँ सहयोग गर्छौँ भन्ने सहयोगी मन र हातहरू कतिको छन् तपाईँ मिडियामा पनि पपुलर भइरहनु भएको छ पपुलर त अब तपाईँहरूले गर्दाखेरि भए नै पहिला हिजोसम्म कसैले चिन्थेनन् अलिअलि चिन्थे वरिपरि त्यो बस चलाएको बेलाको मान्छेहरूले चाहिँ बस चलाउनु हुन्थ्यो होइन देवघाटको दाइ होइन भनेर चिन्थे अब अहिले चाहिँ देशव्यापी विश्वव्यापी नै भनौँ अब देश विदेशतिर पनि साथदेखि चाहिँ साथीहरूले मलाई फोन गरिरहेको थियो होइन अब त्यस्तै नै अब सहयोग भनेर अब त्यो त सहयोगहरू त केही नै भएन फोनमा कुरा हुन्छ हिम्मत आँट दिन्छन् मान्छेहरूले हिम्मत नहारेर तिमीले धेरै ठुलो काम गरेको रहेछ हामीले तिमीलाई हुँदैन भनेको मान्छे अहिलेको अटो किनेर चलाइरहेछौ यार मैले युट्युबमा हेरेँ त्यसरी भनेर फोन चाहिँ गर्थेँ साथी तपाईँले स्टेफेन हकिङ्सको बारेमा पढ्नु भएको छ कि छैन म तपाईँलाई एउटा नेपालीमा लेखिएको किताब उपहार गर्न चाहन्छु उपहार दिन चाहन्छु अर्कोचोटि आउँदा किनभने तपाईँ अलिकति अध्ययनशील व्यक्ति जस्तो पनि मलाई लाग्यो जस्तो स्टेफेन हकिङ्स चाहिँ यस्तो हुनुहुन्थ्यो कि अहिले त बितेर जानुभयो उहाँलाई अल्बर्ट आइन्स्टाइन पछि संसारको महान वैज्ञानिक मानिन्छ द ब्रिफ हिस्ट्री अफ टाइम भन्ने किताब पनि लेख्नु भएको छ उहाँ चाहिँ पुरै तपाईँ जति पनि हल्ल नचल्लको स्थिति थिएन पुरै अपाङ्ग भएर बोल्न पनि नसक्ने युट्युबमा हेर्न सक्नुहुन्छ हकिङ्स भनेर तपाईँले टाइप गर्न साथ आउँछ त्यस्तो अवस्थाको मान्छे पृथ्वीकै असाधारण वैज्ञानिक कहलाउनु हो हाम्रै रमेश प्रसाईजी अहिले युट्युबमा भाइरल हुनुहुन्छ उहाँ जन्मजात दुइटै आँखा देख्नुहुन्न झमक कुमारीको अवस्था त्यस्तै छ तर तपाईँ यद्यपि तपाईँको पछि यो शारीरिक संरचना यस्तो भयो तपाईँलाई अब आफ्नो अहिलेको अवस्थाबारे केही खेद छ कि अथवा म केही गर्छु भन्ने दृढ इच्छा शक्ति छ के छ अहिलेको अवस्थामा खेदभन्दा पनि यस्तो अब पहिलाको जस्तो हुन पाएदेखि हजुर अब भनेको जस्तो कपडाहरू होइन अलिक कपडाहरू पनि भेट्दैन मिल्दैन कपडाहरू लाउन पाउँथे अब छुट्टै दर्जीमा छुट्टै अर्डर दिइन्छ अर्डर दिएर प्यान्टहरूको लागि चाहिँ मिल्यो माथिको लागि अहिले त मिलेन अनि भोजन चाहिँ कति ग्रहण गर्नुहुन्छ यो मैले कतारबाट ल्याएको कतारमा ऊ बेलामा साथीहरूले यस्तो मोटो मान्छेलाई प्रायः जस्तो मलाई साथीहरूले ल्याइदिएको छ अनि खानपिनको मात्रा चाहिँ के छ खानपिन साधारण जोहरूले खान्छ घरमा जे पाएको छ त्यही शाकाहारी कि मांसाहारी माछाहारी नै हो भने ड्राइभर हो खाइन्छ माछा मासु नखाने होइन ए हजुर भनेपछि शारीरिक अब अहिले एक्सर्साइज गर्ने क्रम त भएन किनभने यस्तो अवस्थामा हुनुहुन्छ
मतलब तपाईले अब अहिलेको अवस्थामा तपाईलाई अरु कुनै स्वास्थ्य समस्याहरु के छ कि मैले सम्म त्यस्तो देखेको छैन मैले स्वास्थ्य समस्या भनेको केटकेटीबाट हो यो सास फुल्ने त्यही लङ जस्तो अब तपाई भन्नु न टोइलेट बाथरूम जाँदा यताउता गर्दा जुन समस्या पर्छ नि त्यो चाहिँ कस्तो छ के छ त्यो गाह्रै हुन्छ नि मोटो मान्छे छ अब पहिला त केही नै गर्नै सक्दिन बाटामा थाप्ने हो श्रीमतीले सफा गर्थे त्यसो गर्थे अहिले चाहिँ टोइलेट बाथरूम जान आफै सक्छु हैन अनि अब साधारण कुराहरु आफैले गर्न सक्छु तपाईको श्रीमती जी एउटा महान नारी हुनुहुँदो रहेछ तपाईको यो अवस्थामा पनि उहाँले हरदम एउटा जीवन संगिनी कृपा एउटै रातको दुई पाङ्रा कृपा आदि आकाशको टपक्कै ढाक्दिनु भयो यस्तो अवस्थामा दुःखको बेला पतिलाई साथ दिनु भनेको एउटा असल पतिव्रता स्त्रीको लक्षण हो भाउजू सम्बन्धी चाहिँ तपाईको बुझाइ अथवा भाउजूको बारेमा के बताइदिनुस् उहाँको महानता उहाँको काम बारे म भाग्यमानी छु मेरो नाम पनि भन्दिनुस् मेरो श्रीमतीको नाम चन्द्रकला पन्त हो हजुर अब हाम्रो चाहिँ मागी बिहानै हो ए भागी होइन भागी होइन मागी बिहानै हो मागेर बिहा गरेको हो हामीले हैन अब बिहापछि अब धेरै नै माया भयो माया उसले नि मलाई माया गर्छ मैले नि उसलाई माया गर्छु अनि अब पहिलाको अवस्थामा पहिलाको अवस्था त अर्कै थियो अहिलेको अवस्था यो भयो भने उसले मलाई त्यसरी छिछि दुदुर गर्ने यस्तो उस्तो चाहिँ गरे होइन म आफैलाई चाहिँ महसुस हुन्थ्यो अलि अस्ति निबुढो चाहिँ जब म त्यो बिस्तारमा 8-9 महिनासम्म त्यसरी सुत्थेँ उठ्न हिँड्न सक्दिनँ दिसा पिसाब सोर्न सक्दैन आफैले आत्मको लाने हुने कि है तिमीलाई साह्रै दुःख भयो दिसा पिसाब म आफैले पहिला पहिला भन्थेँ कि अर्को देख्दाखेरि दिसा पिसाब सोरेर मान्छेहरू हुन्छ नि कति सडेर कुहिएर मरेको देखेको छ हामीले यहाँ होइन एकजना वृद्धा पुरा किरा परेको थियो कि त्यसरी मरेको देख्दाखेरि त्यस्तो त कसैलाई नहोस् भन्दा म आफै त्यस्तो हुन पुगेँ कि लास्टमा किनकि म अपाङ्ग भएपछि केही गर्न नसक्ने भयो यसरी उठाइदिनु पर्थ्यो बिस्तारमा अब खाना साना पनि खान सक्ने आज चम्ताले खुवाइदिनु पर्थ्यो सुरुमा होइन अहिले अहिले पो आफैले खान सकेँ त्यस्तो हुँदा पनि उसले चाहिँ मलाई अब हिम्मत दिनमा यस्तो लाग्थ्यो कि म मर्दिउँ म हिँड्न सक्ने भएँ नि मुसाको औषधी ल्याएर खाएर मर्दिन्थेँ तर त्यस्तो भावना त्यस्तो आयो मलाई म यसरी मरौँ मरौँ यस्तो बिजोग भएर म बस्न सक्दिनँ अर्कामाथि बोझ बनेर बस्न सक्दिनँ भनेर चाहिँ मनमा त्यसरी अहिले त त्यस्तो आउँदैन नि आउँदैन बुढीले नि मलाई यसरी अब किन त्यस्तो सोच्नुहुन्छ तपाईँको ठाउँमा म भएको भए त्यसै गर्नुहुन्थ्यो त्यसरी भनेर हिम्मत आँट दियो अनि धेरै कुरा अब गर्दा गर्दै अब धेरै पछि अनि हल्का यस्तै अब अलिकति शारीरिक अवस्था हिँड्न सक्ने भएपछि अनि बुवा आमा कता हुनुहुन्न बुवा आमा धेरै वर्ष भयो बितिसक्यो अटो चलाउनु एउटा बाध्यता हो कि अथवा एउटा रहर अब केही नै काम भएन के हो यो बाध्यता भनेर बाध्यता नै भन्नु पर्ला अब रहर त कसरी रहर हुने हो र कति लाखमा लिनु हो अटो काम गर्न सक्दिनँ अब अरू काम त सक्दै सक्दिनँ नि मैले जानेको सिपै यो ड्राइभिङ हो सुन्नु न कति लाखमा लिनु हो यो अटो ए अटो 6 लाख जति पर्यो ऋण कति छ यसको 4 लाख ऋण छ भनेपछि यदि तपाईँको यो अवस्था देखेर देश विदेशमा रहनुभएका साथीहरूले तपाईँको ऋण मोचन गराउन तपाईँलाई सहयोग गर्न चाहनु हो भने त्यो तपाईँको लागि राम्रै हुनेछ राम्रै हुन्छ धेरै खुसी नै लाग्छ हजुर अब अहिले अहिलेको यसलाई अब मैले 15,000 जसरी नै कमाउनै पर्छ कहिले हुन्छ कहिले हुँदैन अब पहिला पहिला 2-4 अटो थियो राम्रै चलिरहेको थियो अब अहिले चाहिँ थुप्रै अटो भएपछि बाँडफाँड प्यासेन्जरहरू पनि बाँडफाँड भयो होइन अब ठिक ठिकै हुन्छ 1200-1300 1500 धेरै भयो भने त्यसमा पेट्रोल जान्छ यता ड्राइभरलाई परेन आफै चलाउँछु अनि हल्का फुल्का हुन्छ भने सालाकाला महिनाको 30-35,000 रुपियाँ निस्किन्छ 15,000 दिएर 10-15,000 घर खर्ची आदरणीय साथीहरू एउटा पहल गरौँ न कृष्णजीलाई हामी सहयोग गरौँ कृपया उहाँको यो अटोलाई निखन दिउँ उहाँको ऋण मुक्त गरिदिउँ मैले दाइ धेरै सक्दिनँ तपाईँलाई आज सुरुवात गर्छु 1,000 रुपियाँ तपाईँको लागि म सहयोग गर्न चाहन्छु यसलाई समाइदिउँ मैले आफू पनि पेट काटेर मसँग पनि के छ र घाँस काटेर तपाईँलाई म 1,000 रुपियाँ अहिले कृष्णजीलाई सहयोग गर्न चाहन्छु हजुर हजुर प्रश्न सोधौँ साथीहरू यो जसरी यहाँ पुण्य सरले तपाईँलाई सहयोग गर्नुभएको छ यसरी तपाईँले अघि हामीसँग कुरा गर्दा थेरापीमा जहाँ गयौँ भने ठिक हुन्छ पनि भन्नुभएको थियो कति जति रकम लाग्छ होला तपाईँलाई उपचारका लागि के भन्नुभएको छ दिनमा 3-4,000 जस्तै 4,000 जस्तो लाग्थ्यो पहिला 4,045 कति समयमा ठिक हुन्छ भन्नुभएको छ कहाँ गएर परामर्श उहाँहरूसँग सल्लाह लिनुपर्छ कि म आएर 1 महिना बसेको देख्ने होला नि थाहा छ यहाँ चितवन जिल्लामा आस्था छोकमा चितवन प्राकृतिक चिकित्सालय भनिन्छ रजरको जस्तै सेम अनि त्यहाँ चाहिँ अब यसरी त्यो करेन्टहरू लगाएर बिउजाउने काम गर्छ मेरो खुट्टा यसो गर्न
सकिन्छ तपाईको उपचारको लागि सरकारलाई भनेर अथवा कुनै निकायलाई भनेर तपाईलाई सिधै उपचार गराउने त्यस्तो प्रबन्ध पनि त हुन सक्छ हामी पहल गर्छौं मलाई भन्नु होला पुण्य गौतम दाई म उमेरमा दाई नै रहेछु तपाईले केही मद्दत गर्दिनु पर्यो अथवा गर्नु पर्यो भन्नु हो भने तपाई काठमाडौँ आउनु हो अथवा यहाँ काही उपचारको प्रबन्ध हुने हो भने भन्नुस् म त्यो ठाउँमा गएर सहयोग गर्छु म त्यही ठाउँमा जान चाहन्छु जगत भयो भने मसँग म तपाईलाई ग्रीन सिटी हस्पिटलमा लोकबहादुर जी हुनुहुन्छ एकजना उहाँले त्यहाँ पिएचडी बाबा भन्नेलाई पनि उपचार गराउनु हो यद्यपि उहाँ त्यस्तो पिएचडी नै हामी जस्तो त होइन तर मैले पनि त्यहाँ खाइ नखाइ 5,000 रुपियाँ सहयोग गरेको थिएँ त्यतिखेर तपाईँलाई त्यहाँ लोकबहादुर टन्डनजी मार्फत हामी उपचार गर्ने केही सहयोगको केही त्यहाँ पहल गर्न सक्छौँ हुन्छ नि त काठमाडौँ आउँदा यहाँ पनि यस्तो फेरि म हिँडुल गरेर यसरी जान चाहिँ अलिक गाह्रै हुन्छ कि पुल तर्न होइन यस्तो म जान्थेँ होला त्यो ठाउँमा अब मसँग उतारी ल्याएको पैसाहरू पनि सिद्धियो हजुर अनि यता मलाई बोलाएको थियो दसैँपछि फेरि आउनु होला दसैँमा आएपछि गएन अब खुबी पनि भएन त्यति बेला अब त्यस्तै बाध्यतामा बस्यो बोल्न त तगडा हुनुहुँदो रहेछ भनेपछि तपाईँ उपचारका लागि सम्भव पनि छ तर पैसा नभएकै कारणले गर्दा उपचारमा नजानु भएको नगएको मैले भने नि मेरो अघि म सिधा कुरो भन्दाखेरि अब मैले यो घर सेल गर्छु होला भन्ने जस्तो मनमा लागिरहेको छ भयो भने म आफ्नै उसमा नै जान्छु भन्ने सोच दाइ त्यो नगर्नु होला म देश विदेशमा रहनुभएका मानवतावादी मानवीय देशभक्त साथीहरूलाई कृष्णप्रसाद पन्तजीलाई सहयोग गर्न अपिल गर्छु आह्वान गर्छु र मेरो तर्फबाट थप तपाईँलाई केही मद्दत गर्न पाएँ भने म आफूलाई धन्य सम्झिनेछु आर्थिक र अरू काममा पनि के भन्नुहुन्छ अन्त्यमा कृष्ण दाइ म त्यही भन्छु अब म अब यस्तै भएँ अब बन्छु भनेर बनेको होइन अब मलाई अब कुनै सम्भव उपचार छ भने कुनै अब मन ज्ञान भएको चिकित्सकहरूले अब सक्नुहुन्छ भने अब यही हो मैले भनिहालेँ यो पाटो यसरी यो निदाएको छ खुट्टा अब एउटा ज्यान यस्तो छ देखिरहनु भएको छ अब त्यस्तोमा सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला त्यही भन्छु यो सही कुरा हो हस् धेरै धेरै धन्यवाद पत्रकार साथीहरूलाई पनि ल कृष्ण दाई तपाईँसँग परिचय हो भाइ नै हुनुहुँदो रहेछ उमेरमा होइन हामी यहाँ सन्तोषजीको ल्याएको भाइ आएका थियौँ सन्तोषजीको उसमा र सन्तोषजीको श्रीमतीले जसरी धोका दिनुभयो तपाईँको श्रीमतीलाई म सल्युट गर्न चाहन्छु उहाँ महान नारी हुनुहुँदो रहेछ यस्तो सङ्कटको बेलामा पनि तपाईँलाई सहयोग गर्नुभएको छ अनिकालमा बिउ जोगाउनु भनेको यही हो हुलमुलमा जिउ जोगाउनु भनेको पनि यही हो अब तपाईँको शारीरिक सुस्वास्थ्य दीर्घायु र प्रगतिको कामना गर्छौँ र अहिले चाहिँ तपाईँलाई उपचारको जरुरी रहेछ उपचार गर्न पनि हामी मद्दत गर्छौँ केही पऱ्यो भने फोन गर्नु होला मेरो फोन नम्बर मैले तपाईँलाई दिन्छु साथीहरूले पनि गर्नुहुन्छ मद्दत सबैले मद्दत गरिदिनु होला धन्यवाद